मान्य सदस्य श्री धवल शमशेर जवरा सभामुख महोदय आज सबैको कुरा सुन्दाखेरि नकारात्मकै नकारात्मक कुराहरू आछन् एकजना मान्ने सदस्यले आफ्नो कमिजै फुकाले यो गलत हो मर्यादामा बस्नु पर्थ्यो तर उहाँले के सङ्केत गरेको भने यो व्यवस्था यो सरकार जनताको आँखामा नाङ्गिसकेको छ र अब यो नयाँ बजेट बन्ने क्रममा यो सम्भावना सम्भावना बोकेको देशलाई केही बजेटबाट केही राम्रा योजनाहरू नयाँ योजनाहरू कर्मकाण्डी क्रियाकलाप बाहेक लगेर अगाडि बढाउँ भन्ने सोच मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु सबभन्दा पहिले दुईवटा शक्तिशाली इकोनोमिक पावर हाउसको बिचमा हाम्रो नेपाल छ ती दुईटै देशको सम्भावनाहरू र उहाँहरूको इकोनोमीको जरुरतहरूलाई दृष्टिकोण गरेर हामीले आफ्नो उद्योग धन्दालाई अगाडि बढाउँ र सरलता गरौँ वान विन्डो पोलिसी गरौँ यो देशमा कसैले उद्योग खोल्न आयो भने दुई चार वर्षमै भागेर जाने स्थिति छ कसैको कारणले होइन हाम्रो नियम कानुन र हामीहरूले बनाएको अवरोधको कारणले पुँजी आजकलको जमानामा तरल छ जहाँ पनि जान सक्छ हामीले एट्र्याक्सन गर्न पर्यो थाम्न पर्यो त्यस्तो व्यवस्था बनाइदिन पर्यो तब देशमा विकास हुन्छ यो देश किसानहरूको मुलुक हो तर आज हेर्नुहोस् त किसानहरूको स्थिति बर्खायाम आउन लाइसक्यो धानको सिजन आउन लाइसक्यो मलको राम्रोसित व्यवस्था भएको छैन एउटा मलको फ्याक्ट्री लगाउनै पर्छ सहमुख महोदय धेरै ठुलो समस्या पनि रहन्छ हामीले अस्ति बुझ्यौँ हावा कार्बन डाइअक्साइड सिमेन्ट फ्याक्ट्रीबाट निक्लिने फ्लु ग्यास र बिजुली यो कुराहरू मिलायो भने दुई सय पचहत्तर टन मल निस्किने दिन आउन सक्छ त्यो एउटा जायकाको अध्ययनले नाइन्टिन एटी फोरमा गरेको कुरा हो कसैलाई ध्यान छैन कमिसनमा मल ल्याउनै सबैजना मस्त छन् एउटा मलको फ्याक्ट्री यही बजेटमा आउनु पर्छ महोदय यो अर्ग्यानिक मलको कुराहरू पनि सातवटै प्रदेशमा यसको कुरा अगाडि जाओस् धेर सबेर यो पनि हुने ठुलो सम्भावना छ राष्ट्रिय गौरवका योजनाहरू सबै अल्पत्र छन् मुद्दा मामलामा फसेको छन् प्राइम मिनिस्टरको अफिसले यो मुद्दा र मामलालाई छिनोफानो गरेर राष्ट्रिय गौरवको योजनाहरूलाई अगाडि लगाउनु लड अगाडि लग्नुपर्ने आवश्यकता छ कसको ध्यान जाने यसमा हामी तराईका वासी हौँ तराईमा आज छाडा चौपायाको बिगबिगी छ जनधनको नोक्सान भइरहेको छ मैले नगर प्रमुख हुँदाखेरि पनि प्रदेशमा गएर भनेको थिएँ एउटा प्रदेश, प्रदेश लेभलको गौशाला बनाम एउटा सानो सानो क्षेत्र वनलाई घेर आधुनिक गौशाला बनाऊ अह तर कसैले ध्यान दिएन मान्छे मरिरहेछन् चौपायाहरू बिग बिगी छन् तराईमा सातवटै प्रदेशमा यो बजेटमा एउटा एउटा आधुनिक गौशाला भेटनेरी फेसिलिटी भएको गौशाला बनाउने कुरा राख्योस् नदी नालाको नियन्त्रणको कुराहरू आयो मान्छेका खेत मान्छेका घर नदीले कटान गरिरहेको छ यसमा विशेष ध्यान दिनुपर्छ आजकल नेपालको गौरव यो खेलकुदले पनि उठाएको छ हरेक गाउँपालिका हरेक पालिका नगरपालिकामा कम्तीमा एउटा खेल मैदान एउटा सानो भए पनि स्टेडियम बनाउने योजना यो बजेटमा आओस् नेपाली युवाहरू र खेलाडीहरूको मनोबल बढाउनको लागि पर्यटन का कुरा हामी गर्छौँ हामीले केही नयाँ कुरा ल्याछौँ यति हजार मान्छे भित्राउने यति उगर्ने गर्ने भन्ने बाहेक केही हामीले नयाँ योजना ल्याउनु ल्याउन सकेको छैनौँ मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छौँ मेरो पनि सिद्धिलाई सहमुख महोदय कर्णाली क्षेत्रको र देशभरिको पर्यटन प्रवर्धनलाई बढाउने हो भने रारा राष्ट्रिय नुकुनमा रारा तालमा एउटा सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज